म अब सीधै बजेट बारे उठेका केही ठोस प्रश्नको ठोस उत्तरतिर जान चाहन्छु। पहिलो र अलि सैद्धान्तिक र राजनीतिक महत्त्वको विषयमा यो सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। मैले पहिले पनि सांकेतिक रूपमा भनेको छु, हाम्रो नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम घोषणा गर्ने प्रक्रिया परम्परा र त्यसलाई पारित गर्ने हाम्रो प्रणाली र लगत्तै बजेट वक्तव्य पाठ गर्ने र त्यसलाई पारित गर्ने प्रक्रिया र प्रणाली हाम्रो परम्परागत छ। यसले मान्य सदस्यहरूको लोकतान्त्रिक अधिकार र नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम बनाउने कुरा र बजेट निर्माणको कुरामा जुन सक्रियता र योगदान संस्थागत हुनुपर्ने हो, त्यस्तो हुने गरेको छैन। मैले पहिला पनि भनेको छु, यो प्रक्रियालाई हामीले यसै पटक बदल्ने सोच त बनायौं, यसै पटक नीति कार्यक्रम र बजेटको बीचको अवधि बढाउने, नीति कार्यक्रमको विषयमा सदनमा छलफल गरेपछि सांसदहरूले प्रस्तुत गरेका विषय समेतलाई समावेश गरेर त्यसलाई परिमार्जित गरेर टुङ्ग्याउने, त्यसै गरिकन नीति कार्यक्रमले अंगीकार गरेको विषयलाई आधार बनाएर बजेट निर्माण गर्ने र त्यो बजेटमाथि पनि सबै मान्य सदस्यहरू, निर्वाचितदेखि समानुपातिक, राष्ट्रिय सभाका सबैको पनि योगदानबाट त्यसलाई पनि संशोधन र परिमार्जन गर्ने र त्यसलाई एउटा नयाँ निष्कर्षमा पुर्याउने जमर्को हामीले नगरेको होइन। तर यो पटक हामीलाई समयको साह्रै ठुलो दबाब रह्यो, हामीले त्यसो गर्न सकेनौं। म त्यसकारण नीति कार्यक्रम र बजेटका सन्दर्भमा यो सम्मानित सदन समक्ष र सबै राजनीतिक दल र नेताहरूलाई, राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई पनि र सम्पूर्ण बुद्धिजीवी, नागरिक समाज र आम जनतासँग पनि म एउटा अपिल गर्न चाहन्छु। बजेट निर्माण प्रणालीमा सुधारका सम्बन्धमा सम्मानित यस सदनमा मान्य सदस्यहरूबाट जिम्मेवारीपूर्वक सुझावहरू प्रस्तुत त भएका छन्। बजेट निर्माण प्रणालीमा सुधार ल्याउनकै लागि आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको बुँदा नम्बर 29 मा आगामी वर्षदेखि मन्त्रालयगत बजेट सीमा निर्धारण भए पश्चात फागुन मसान्तभित्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता संघीय संसदमा पेश गर्ने व्यवस्था मिलाइनेछ। यसबाट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता उप पर्याप्त छलफल गरी मान्य सदस्यहरूबाट प्राप्त मार्गदर्शन र सुझावका आधारमा यथार्थपरक बजेट तर्जुमा गर्न सघाउ पुग्ने विश्वास लिएको छ भन्ने विषय प्रस्तुत गरेको छु। बजेट निर्माणमा सांसदको कुनै पनि भूमिका नभएको आजसम्मको बजेट निर्माण गर्ने प्रणालीलाई परिवर्तन गर्दै आगामी वर्षदेखि बजेट निर्माण गर्ने कार्यमा प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा सम्बन्धित क्षेत्रका अन्य सांसदहरू, समानुपातिक समेत राष्ट्रिय सभाका पनि सांसदहरू समेतको सल्लाह अनुसार बजेट निर्माण गर्ने परिपाटी सुरु गर्ने सम्बन्धमा सम्मानित सदनमा प्रतिबद्धता व्यक्त गर्दछु र यसमा सबैको सहयोगको निम्ति म हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। यसले हाम्रो असफल भइसकेको विकास प्रक्रियालाई, नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियालाई सुधार गर्नेछ र त्यसले देशलाई नयाँ गति दिनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। संविधानमा व्यवस्था भएका मौलिक हकको संरक्षण र कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो। नागरिकले प्रत्यक्ष महसुस गर्ने गरी संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन गर्न सरकार सदैव अग्रसर छ। यसका लागि आवश्यक कानुनहरूको तर्जुमा गरिनुको साथै सरकारको आवधिक योजना तथा वार्षिक कार्यक्रम मार्फत कार्यान्वयनमा जोड दिएको बेहोरा यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। संविधानतः नेपालको राष्ट्रिय एकताको प्रतीकका रूपमा सम्मानित राष्ट्रपति संविधानको पालक र संरक्षक मानिएको छ। सम्मानित राष्ट्रपति संस्थाले नेपालको संविधान, संघीय कानून एवं नेपाल सरकार मन्त्री परिषदको सिफारिस समेतका आधारमा नेपाली जनताको सर्वोत्तम हित र कल्याणका लागि संविधान र संघीय कानून बमोजिम कार्य सम्पादन गर्दछ। राष्ट्रपतिले आफ्नो पदीय काममा सहयोग पुर्याउन राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 में बड़ी में 7 जना विज्ञ नियुक्त गर्न सक्ने कानूनी व्यवस्था भए पनि 5 जना विज्ञ मात्र नियुक्त भई कार्यरत हुनुहुन्छ। म यो जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सुधारको सम्बन्धमा मान्य सदस्यहरूले दिनुभएको सुझाव सान्दर्भिक र महत्त्वपूर्ण रहेका छन्। नेपाल सरकार कार्यविभाजन नियमावली अनुसार यस कार्यालयले मुख्यतः नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन तथा संघ, प्रदेश र स्थानीय तहको समन्वय र सहजीकरण गर्ने, सरकारी निकायका काम कारबाहीको समन्वय, अनुगमन र सहजीकरण, सुशासन प्रवर्धन एवं प्रशासनिक सुधार जस्ता महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको छ। नेपालको संविधान बमोजिम प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा संघीय संसदप्रति उत्तरदायी हुने र आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र संसदप्रति उत्तरदायी रहने व्यवस्था रहेको छ। प्रत्येक विभागीय मन्त्री र आफ्नो मन्त्रालयको कार्यप्रति प्रधानमन्त्रीप्रति समेत उत्तरदायी रहेर कार्य सम्पादन गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। मन्त्रालयका कामकारबाही प्रधानमन्त्रीसँगको समन्वयमा नै सम्पादन भइरहेका छन्। सबै मन्त्रालय तथा निकायहरूलाई उपलब्ध स्रोत साधनको सीमाभित्र रही सन्तुलित विभाजनको प्रबन्ध गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भूमिका र कार्यक्षेत्रलाई थप प्रभावकारी बनाउन रणनीतिक योजना तयार गरी संगठन तथा व्यवस्थापन सर्वेक्षणको कार्य अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु। रणनीतिक योजना र संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पुनर्संरचना गरिनेछ। राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग लगायतका निकायहरूको कार्य सम्पादन प्रभावकारिताका सम्बन्धमा मान्य सदस्यहरूले देखाउनु भएको चासोप्रति म सकारात्मक छु र आफ्नो तर्फबाट त्यसमा सुधारको निम्ति पहल गर्ने विश्वास पनि दिलाउन चाहन्छु। योग्यता, क्षमता र निकायगत कार्य प्रकृतिको आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै मन्त्रालय निकायमा सचिव लगायत सबै कर्मचारीहरूको पदस्थापन तथा सरुवा गर्ने व्यवस्था मिलाइएको छ। कर्मचारीलाई उत्प्रेरित गराउँदै कार्य सम्पादन स्तरका आधारमा आफ्नो कामप्रति उत्तरदायी बनाउने र प्रोत्साहन तथा दण्डको नीति लिइएको छ। मैले सरकारका उच्च पदस्थ पदाधिकारीहरूलाई जनताप्रति उत्तरदायी भई कार्य सम्पादन गर्न कडा निर्देशन दिँदै आएको छु। कुनै अमुक निकायमा पदस्थापन तथा सरुवा भई जान जोडबल गर्ने र कुनै निकायका पदहरू लामै समयसम्म रिक्त रहने परिपाटीको छिटै अन्त्य गरिँदैछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमको प्रयोग गरी राष्ट्रिय गौरवका तथा ठुला आयोजनाको नियमित अनुगमन गर्ने र प्रदेशसँग समन्वय गर्न सुरुवात गरिएको छ। आज बिहान मात्रै पनि मैले सुनसरी मरिन डाइभर्सन र बबई डाइभर्सन आयोजनाको हेडवर्क्सको अनुगमन गरेँ र त्यो प्रभावकारी हुने विश्वास पनि महसुस गरिएको छ। संघीय मन्त्री परिषद अझै सानो बनाउनुपर्छ भन्ने मान्यज्यूहरूको सुझावमा म आफू सहमत छु। यस विषयमा संसदमा रहेका सबै राजनीतिक दलबीच छलफल गरेर साझा सहमति निर्माण गर्न आवश्यक छ। राष्ट्रिय योजना आयोगलाई सरकारको विशिष्टीकृत संस्थाको रूपमा विकास गर्दै यसको भूमिका थप प्रभावकारी बनाउन पुनर्संरचना गर्ने तयारी रहेको पनि म जानकारी गराउन चाहन्छु। सार्वजनिक सेवा वितरण प्रणालीमा देखिने जनताका गुनासोलाई सम्बोधन गरी सार्वजनिक सेवालाई थप जिम्मेवार बनाउन तथा आम नागरिकका समस्यालाई समयमै सम्बोधन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 2068 कार्तिक 17 गतेदेखि हेलो सरकार सञ्चालनमा आएको हो। नागरिकका गुनासा सिधै प्रधानमन्त्रीसम्म पुग्ने र तत्काल सम्बोधन हुने गरी एक संयन्त्र हुनुपर्छ भन्ने अवधारणामा यो आधारित रहेको छ। पछिल्लो समयमा सामाजिक सञ्जाल र नागरिक एपको माध्यमबाट प्राप्त हुने गुनासो पनि सम्बोधन भइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। विद्युतीय पोर्टल मार्फत नेपाल सरकारका सबै मन्त्रालय, केन्द्रीय निकाय तथा तीनै तहका सार्वजनिक निकायहरूको काम कारबाहीका बारेमा प्राप्त हुने जनगुनासोको व्यवस्थापन गर्न प्रभावकारी देखिएको यो प्रणाली सुसञ्चालनका लागि स्रोत साधनको अभाव हुन दिइने छैन। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्त परिचालन विश्वव्यापी समस्याको रूपमा रहेको छ। विश्वव्यापी सम्पत्ति शुद्धिकरण र आतंकवादका बीच वित्त परिचालन बारे निगरानी गर्ने संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सले तय गरेका 40 वटा परिसूचकका आधारमा रहेर एसिया प्यासिफिक ग्रुपसँगको सहकार्यमा नेपालको पारस्परिक मूल्याङ्कनको कार्य भइरहेको छ। यस संस्थाको निकट भविष्यमा नै हुने बैठकमा सम्पत्ति शुद्धिकरण निवारण र आतंकवादी क्रियाकलापमा वित्त परिचालनका सम्बन्धमा नेपालले गरेका कार्यहरूको प्रगतिबारे प्रस्तुत गरी अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त गराइँदैछ। नेपाल भारत बीचको सीमा समस्या सम्बन्धमा मेरो हालै सम्पन्न भारत भ्रमणका क्रममा गम्भीर छलफल भएको छ र भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीबाट प्रतिबद्धता व्यक्त गर्नुभएको विषय मैले यस सम्मानित सदन समक्ष जानकारी पहिले नै गराइ नै सकेको छु। स्वच्छ र निष्पक्ष रूपमा निर्वाचन गराउनु निर्वाचन आयोग र सरकारको कर्तव्य हो। निर्वाचन आयोगले प्रत्येक निर्वाचनमा राजनीतिक दलले गर्न पाउने खर्चको सीमा तोकेको छ, साथै निर्वाचन आचार संहिताको समेत व्यवस्था गरेको छ। निर्वाचन कानुन तथा आचार संहिता विपरीत भएका कार्यमा कानुन बमोजिम कारबाही पनि गरिएको छ। सबै राजनीतिक दलसँग सहकार्य गरी स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकार प्रतिबद्ध छ। खोप विश्वविद्यालयको सन्दर्भमा मान्यज्यूले उठाउनु भएको विषयलाई कानुन बमोजिम सहजीकरण गर्न सम्बन्धित निकायलाई निर्देशन दिइएको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81को बजेट तथा कार्यक्रममाथि छलफलको क्रममा मान्य सदस्यहरूले उठाउनुभएका विषय, राख्नुभएका जिज्ञासा र दिनुभएका रचनात्मक सुझावका लागि फेरि एकचोटि हार्दिक धन्यवाद भन्न चाहन्छु। यस सम्मानित सदनमा उठेका विषय र प्राप्त सुझावहरूलाई सरकारको कार्य सम्पादन र नीति निर्माणमा यथोचित सम्बोधन गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि मान्य सदस्यहरूबाट रचनात्मक सुझाव, मार्गदर्शन प्राप्त हुने विश्वास व्यक्त गर्दै मैले आफ्नो प्रस्तुति टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।